Today I'm here at Tranquility Spa र आज मेरो शिरोधाराको appointment पनि रहेको छ. Shirodhara, as far as I know, is very useful to get rid of problems like mental exhaustion, fatigue, poor concentration, anxiety and headache. So I'm hoping for a very relaxing session. Well, we'll find out. यो हजुरको सर्भिस रुम हो अनि शिरोधारा यो हाम्रो जस्तै हामी तातो तेलहरु युज गरिरहेको हुन्छ तातो तेल तताएर हजुरले शिरोधारा गर्दा फेरि हामी जस्तै यो फोरहेडमा गरिन्छ अनि बिस्तारै तातो तेलले तेलको तारा खान्छ जस्तै यो साइकोलोजी भयो तपाईको टाउको दुख्ने हेडहरु दुख्ने आँखाको लागि भयो पिनासहरु भएको हुन्छ त्यसको लागि पनि एकदमै राम्रो हुन्छ. ओके सो यो सेटअप पनि एकदम इन्ट्रेस्टिङ छ हैन. यसलाई चाहिँ के भन्छ यो धारा यो चाहिँ हाम्रो शिरोधारा हो. यो तेलको भाँडा हुन्छ यसमा चाहिँ तेल राख्छ हैन. यसलाई चाहिँ पितलको भाँडा हुन्छ यसमा चाहिँ तेल राखिरा हुन्छ. सो अब बेसिकली शिरोधारा चाहिँ कस्तो किसिमको प्रब्लम्सहरुको लागि चाहिँ एकदम बेनिफिशियल हुन्छ और कस्तो किसिमको प्रब्लमको लागि चाहिँ धेरै यस्तो क्लाइन्टहरु यहाँ हुनुहुन्छ. धेरै जस्तो यस्तो निद्राहरु नलाग्ने हैन अनि धेरै टेन्सनहरु गर्नुहुन्छ उहाँहरुले त्यो धेरै टेन्सन गर्नु भएन जस्तो निद्रा नलाग्नेको लागि भयो शिरोधारा गर्नु भने एकदम रिल्याक्स हुन्छ आनन्द हुन्छ उहाँको लागि. अनि जस्तै एक हप्तामा 3 चोटी 4 चोटी गर्नु भने राम्रो हुन्छ. र तपाईहरुले जब शिरोधाराको सेसन्सहरु दिनुहुन्छ नि क्लाइन्ट अनुसारै डिफरेन्ट टाइपको हुन्छ कि जस्तै तेलको प्रयोग जुन यहाँले गर्नुहुन्छ त्यो पनि क्लाइन्टको क्राइटेरिया अर प्रब्लम अनुसार नै फरक हुन्छ कि सबैले सेम तेलहरु त हाम्रो त एउटै युज हुन्छ हैन. अब क्लाइन्टलाई गेस्टहरुलाई कुन चाहिँ प्रब्लम छ हामीले त्यो सोधेर कन्सल्टेसन फर्म दिएर हैन अनि गेस्टहरुले प्रब्लम लेख्नु भएको हुन्छ त्यो अनुसार हामीले गेस्टहरुलाई सोधेर डिल गर्नुहुन्छ. हामीसँग चाहिँ 4 प्रकारको तेल छ जास्मिन, सनरुफ, रोज अनि ल्याभेन्डर छ हैन. सनरुफ भनेको जस्तै हाम्रो स्किन सफ्ट बनाउँछ हैन एन्टिअक्सिडेन्ट भन्छ जस्तै हामीहरुले मसल्स गर्ने ब्लड सर्कुलेसन हुन्छ. रोज ओइलको स्मेल चाहिँ राम्रो हुन्छ. कति प्रकार गेस्टहरुलाई कसैलाई ल्याभेन्डर मन पर्दैन कसैलाई जास्मिन मन पर्दैन हामीले गेस्टहरुलाई सोधेर मात्रै कुन चाहिँ तेल युज गर्नुहुन्छ भनेर हामीले गेस्टलाई सोधिरा हुन्छ अनि उहाँले यो तेल युज गर्छु भनेपछि चाहिँ हामीले भन्छ जस्तै यो रोज ओइलले हामीले मसाज गर्यो भने स्किनहरु राम्रो बनाउँछ हैन अनि यो मासु छिटो बुढो बनाउँदैन स्किन चाउरी पर्दैन. Okay, so let's get started. The word Shirodhara comes from the Sanskrit word for head, Shiro, and flow, Dhara. Lukewarm oil is poured continuously into the forehead during this massage, and it is believed that this process stimulates specific points on the head and relieves the mind by regulating the functions of the pituitary glands, reducing stress hormones, and improving the blood circulation in the head. With records suggesting its existence as long as 5,000 years ago, Shirodhara is considered to be one of the most divine form of Ayurvedic therapies. So it felt very nice, very relaxing. Especially oil ko temperature was so good, it was so correct, and I think I felt really nice. Yeah. I had a wonderul time, and the experience was out of this world. It does have an effect that people claim that it has. At least I experienced it.